सम्पूर्ण देशमा बस्नु भएका विभिन्न संघ संस्थाका उपस्थित अधिकारीजीहरू सम्पूर्ण बुवा बुवा भाइ बहिनीहरू एनआरएनका सम्पूर्ण सहभागी साथीहरू आज मैले दुई तिनवटा कुरा देखेँ र केही कुरा तपाईँहरूलाई मेरो कुरा राख्नुभन्दा अगाडि केही कुरा मेरो एक्सपिरियन्सको कुरा तपाईँलाई भन्न चाहन्छु यो 30 वर्षको दौरानमा 30 वर्ष मैले आजदेखि एकदमै पहिलेदेखि आजसम्म गभर्मेन्टको काम मात्रै गरेको छु नर्सरीदेखि युनिभर्सिटीसम्म मेरो एक्सेस छ हामीसार काउन्सिलको त एभ्री सिङ्गल गभर्मेन्टको प्रोपर्टीमा म एक्सेस गरिसकेको छु अनि आज जे चाहिँ एनआरएनमा समस्या देखेको छु यहाँ चाहिँ के चाहिएको छ भने सिस्टम थिङ्किङ चाहिएको छ जस कि आफ्नो स्वार्थमा यो सिस्टमलाई यो विधानलाई जसरी चाहिँ बङ्गाइदिन्छ जसरी चाहिँ आज चाहिँ जे भइरहेको छ त्यो नगरिकन सिस्टमले अटोमेटिकली त्यो गर्छ भने त्यसलाई चाहिँ अटोमेटिकली त्यसलाई फाइन गराउने सिस्टम हुनुपर्छ जस्तै यहाँकै प्रधानमन्त्री बोरिस जोन्सनले लाइन दिनु पऱ्यो किन भन्दा ऊ सिस्टमभन्दा बाहिर गयो सिस्टम उसलाई कसले जा भनेको होइन सिस्टमले यसलाई फालिदियो बुझ्नुभयो नि यो आवश्यक आज छ यसको सृष्टिको लागि 2013 भिजन 2020 एन्ड बियोन्ड भन्ने एउटा सेस हेल सेस गरेर यही उपस्थिति के अरे उहाँको भिजनमा चाहिँ एउटा चाहिँ यो सिस्टमको चाहिँ सस्टेनेबली एनआरएन भन्ने एउटा सोच उहाँले चाहिँ बनाउनु भएको थियो होइन त्यो सोचलाई चाहिँ कार्यान्वयन किन गरिन्न सोच कार्यान्वयन गर्यो भने यस्तै गरेर अघि चाहिँ अध्यक्षजीले भने चाहिँ 40,000 पैसा चोर्न पाइँदैन यहाँ आएर बाहिर मैले त्यो 40,000 पैसा चोरेर मैले भनिहालेँ नि फेरि यहीँ अध्यक्षले भइसक्यो हामीले मान्नु पऱ्यो त्यही बुझ्नु पऱ्यो होइन त्यो चाहिँ गएर चाहिँ तपाईँलाई चाहिँ यहाँ बाहिर गएर यो आज तपाईँको चाहिँ अधिवेशनमा आएर तपाईँले प्रस्ताउनु पर्थ्यो नि यो अधिवेशनमा चाहिँ तपाईँहरू 11,000 सदस्य केही पनि होइन हामी 10-12 भनेको ठुलो मान्छे हौँ हामी सिस्टमभन्दा माथिको मान्छे हौँ हामीले जे गरे नि हुन्छ केही व्यक्ति केन्द्रको अध्यक्ष मेरो बक्सेको मान्छे हो मैले गर्दा मैले जे पनि स्किज पाउँछु भन्ने शैलीमा साथीहरू जानुभयो मैले भाइहरूलाई सम्झाएँ भाइहरू यो चाहिँ गल्ती भयो भन्दा उहाँले बहुमतको कुरा गर्नुभयो बहुमत पनि के हुन्छ भने नियमभन्दा बाहिर बहुमतले काम गर्दैन हामी 10 बस्ने अनि चाहिँ बहुमतले चाहिँ 1 पिट्ने भन्ने अनि पिटिसकेपछि चाहिँ के बहुमतले हामीले गरेको हाम्रा कानुनले सम्बन्ध भन्ने कुरो हुन्छ हामी चाहिँ एउटा कम्पनीमा काम गर्ने हामी सबै कर्मचारी बसेर बहुमतमा चाहिँ हामी चाहिँ ट्याक्स नदिने भन्ने अनि चाहिँ ट्याक्समेन आउँदाखेरि हामीले बहुमतले पास गरेको हामी हुन्न भन्दा के अरे हामीले चाहिँ छुट पाउनुपर्छ भन्ने कुरो हुन्छ क्राइम इज क्राइम यो चाहिँ अहिले सिरियस क्राइम भएको छ साथीहरू म त्यसमा बोली जानु सकेन यो क्राइममा कसरी इन्भल्भ भयो के इन्भल्भ भयो भन्ने कुरो म तपाईँलाई प्रश्न चाहन्छु अहिले अघि प्रकारले आरकेजीले भन्नुभयो कुलाचार्यजीको कुरा गर्नुभयो म पनि कुलाचार्यजीलाई सपोर्ट गरेर हिँड्ने मान्छे हो नो डाउट आज कुलाचार्यजीले भनेको हो यहाँ एनआरएन युकेले पैसा पठाउनुहुन्न आइसिसीमा आइसिसीमा चाहिँ त्यहाँनिर चाहिँ ट्रान्सपेरेन्ट छैन व्यक्तिहरूले यही एनआरएनलाई देखाएर कमाइ खाने भाडा बनाएछ भनेर कुलाचार्यजीले भने हो कुलाचार्यजीले तपाईँको अगाडि भने हो आयोगको पैसा बद्री किसेर हेमराज शर्माले खायो भनेर तपाईँहरूले फुइको उहाँलै हो तपाईँहरूले उहाँनै हो भनेको आइसिसीमा तपाईँको चाहिँ के भन्छ सदस्यतामा चाहिँ धारेली गरियो भनेर भनेको उहाँनै हो हामी यसको लागि एकता भएर यसको लडाइँ गर्नुपर्छ भने उहाँ उहीँ हो खै त आज उहाँले कारवाही गरेको किन आफ्नै एनसिसीका पैसा चोर्नमा किन उहाँ इन्भल्भमेन्ट हुनुहुन्छ उहाँले सक्नुहुन्थ्यो त नियम कानुन अनुसार लगेर प्रोसेसमा लगेर उहाँले चाहिँ लैजानु सक्नुहुन्थ्यो त तर तपाईँहरूलाई भ्रम बनाइएको छ यो एनआरएन युके अहिले च्यारिटीमा रजिस्टर छ यो च्यारिटीको मेमोरेन्डम भन्छ विधानले कहीँ पनि आइसिसी चिनेको छैन यसले केवल चिनेको छ बेलायतको जनता त्यो हामी नेपालीहरूको सदस्यलाई चिनेको छ यसले गर्न खोजेको च्यारिटेबल कुरालाई चिनेको छ गर्ने प्रोसेसको कुरा चिनेको छ तर साथीहरूलाई चाहिँ भ्रम बनाइएर विभिन्न कुराले यो चाहिँ पैसा हाइजेक गरेर लग्नु भनेको यो हाम्रो दुर्भाग्य हो अघि मैले यहाँ पनि सुनिसकेँ र हामी एकसाथ भएर सही हामीले पिसफुल तरिकाले यो पैसालाई फर्काएर एनआरएनमा ल्याउनुपर्छ यदि पिसफुल वेमा हुन्न भने फोर्सफुल्ली हामी अघि जान अघि बढ्न तयार हुनुपर्छ साथीहरू
अर्को कुरा चाहिँ तपाईलाई म अब के भन्न चाहे एनआरएन को विषयमा भने एनआरएन मा पहिले चोटी संविधानमा राखेका कुराहरु प्रस्तै थिए हाम्रो पक्षमै थियो त्यसलाई कारणले गर्नुपर्थ्यो त्यो सुरुवात कसले गर्नुभएको फेरि पनि सीएस गलेजुले यदि हामीले त्यो पूर्ण अधिकार पायौ भने यो गरिखाने भाडो बनाएका साथीहरुले यही यही देखाएर एनआरएनलाई हामीले भ्रम बनाएर कमाउने भाडो जान्छ भन्ने वेमा उहाँले धमिलाएको मात्रै हो यो आज अघि भन्नुभयो कुलाचार्यजीले भन्नुभयो यो चाहिँ ठूलो उपलब्धि भन्नुभयो अघि भगर मैले यहाँका चाहिँ बेलायतका जनताहरूले यसको विरोध कालो दिन भन्नुभयो कुलाचार्यजी कुलाचार्यजी कहाँ हुनुहुन्छ यहाँका चाहिँ पब्लिकका कुरा सुन्ने कि नसुन्ने यहाँ आज उहाँको विकनेसको कारणले उहाँको विकनेसको कारणले सर के रे नेपाल सरकारको चाहिँ राजनीतिक भाइबन्धुमा भएको एउटा पब्लिकको कारणले उहाँले जे जे पनि स्वीकार्ने कारणले आज हामीले स्वीकार अगाडि बढ्नु परेको छ यो दुर्भाग्य नै हो तर साथीहरु अगाडि लैजाने प्रोसेस हामीले बुझ्नु पर्छ अगेन हामीले जबरजस्ती गरेर होइन प्रोसेसमा हामी चुक्नु हुँदैन कहिले पनि नेगोसिएसनको बाटोलाई चाहिँ बन्द गरेर टगाल हाल्नु हुँदैन नेगोसिएसनको बाटो अगाडि राख्नु पर्छ यसै कारणले तपाईहरुलाई म आज के पनि भन्दै छु भने एनआरएन मा लामो हिस्ट्री हिस्ट्रीको कुरा गर्नु चाहिँ एभ्री सिंगल एनआरएन आइसीका लिडर र त्यहाँ लागेका सम्पूर्ण अभियन्ताहरू लगायत हाम्रो एनसीसी र विभिन्न एनसीसी का साथीहरूलाई मैले प्रस्तुत रूपमा चिन्ने गरेछु पर्सनल रूपमा चिनेको छु यो संघर्षमा र यो बिग्रिटीमा चाहिँ म चाहिँ धेरै वर्ष लडाई गरेको छु त्यो तपाईहरूले चाहिँ बेलायतमा त्यति देख्नु हुन्न होला आइसीसी मा जानु भने धेरै देख्नु हुन्छ किनभने मेरो चाहिँ कुरा के हुन्छ नि जहिले पनि आइसीसी मा बिग्रिटी आए एनसीसी मा त्यसै आउँछ त्यसकारण सुधार्न हामी त्यहाँ जानुपर्छ भन्छु मैले हैन त्यसै कारणले अहिले तपाईले एनआरएन युकेको विषयले एनआरएनको विषयमा एउटा कुरा निकाल्नु भयो हाम्रो राजकुमार जीले राष्ट्रपति आएर प्रधानमन्त्री आएर बनाइएको एनआरएनलाई मैले स्वीकार गर्नुपर्छ भन्ने कुरा भन्नुभयो तर ट्रुथ के हो भने राजकुमार जी तपाईले कतिपय कुराहरु बीचमा छुटाउनु भएको हो कि नबुझ्नु भयो होला सही त्यो बीचमा त्यहाँ के थियो भने नि परराष्ट्र मन्त्रीले प्रस्तै रूपमा कुलाचार्य जीवनले मुद्दा हालिसकेपछि चीफ पेट्रोन तत्कालीन चीफ पेट्रोन सीएस गलेजुलाई ठूलो अवस्था आयो यो विकृति आए तपाईले चाहिँ यो अधिवेशन गर्दिनु होला र यो भित्रका त्रुटिहरूलाई चाहिँ प्रस्त बनाएर सबैलाई फ्री एन्ड फेयर इलेक्सन गर्दिनु होला भन्ने भन्ने एउटा कागज छ परराष्ट्र मन्त्रीको है त्यो कागजको अनुरूप उहाँले छानबिन कमिटी बनाउनु सबै बनाउनु भयो त्यहाँ धेरै त्रुटिहरू देखिए त्रुटिहरू देखिँदा धेरै भ्रष्टाचारहरू पनि देखिन सुरु गरे त्यसपछि उहाँहरूलाई त्यो सुन्ने राम्रो कुरो उहाँहरूलाई लागेन कमाइ खाने भाडो फेरि पनि अब जाने सम्भव देखियो राजकुमारजी यो कुरा बुझ्नु होला परराष्ट्र मन्त्रीले दिएको चिठीको आधारमा काठमाडौँ 180 मा एजिएम भयो त्यो एजिएमले विनोद कुमारलाई अध्यक्ष बनायो त्यहाँ किलेले भनेको छ त्यसपछि फेरि पनि कुमार पन्तलाई चिठी लेखेको छ बोरार त फेरि चिफ पेट्रोन शेष घरेलालाई बनाइएको छ यहाँ एजिएम बनिसक्यो फेरि विवाद हुने काम नगर्नु होला भनेको छ तर फेरि त्यही त हो हाम्रो नेपालमा रातारात पोलिटिकल भाइबन्धुको हैसियतमा तिनवटा अध्यक्ष बनाइयो एउटा त मेरै बहिनी हुनुहुन्छ मैले विरोध गरेँ भने मैलाई त तर म तपाईँहरूको पक्षबाट सत्यमा पनि कुरा गर्दैछु फेरि तिनवटा अध्यक्ष बनाउने कहाँ छ विधानमा राजमार्गीलाई भन्नुहोस् त 22 वटा सचिव किन चाहियो भन्नुहोस् त 6-7 वटा उपमहासचिव किन चाहियो भन्नुहोस् त 2-3 वटा कोषाध्यक्ष किन चाहियो 2-3 वटा कोषाध्यक्ष भइसकेपछि फेरि 4-5 वटा उपाध्यक्ष उप कोषाध्यक्ष किन चाहियो 13-14 वटा उपाध्यक्ष किन चाहियो कहाँ छ त्यो विधानमा अनि कसैले आएर ती व्यक्तिहरूले जे जे मन लाग्यो त्यो गर्न पाएपछि जे जे मन लाग्यो म विधान भन्न बाँधेछु कानुन भन्न बाँधेछु राजनीतिक दलको मेरो सपोर्ट छ मैले जे गरेँ हुन्छ भनेर त्यही सहेर हामी हिँड्ने आज पनि यहाँको पैसा रुतिर लगेको छ थाहा छैन रुतिर नलैदियो फेरि मलाई तर लग्यो भने अब प्रेसिडेन्टले भनिसकेपछि म त विश्वास गर्नु पऱ्यो म एजिएममा आएर बोल्ने मैले थिए पनि थिएन तर आज किन आएको छु भने एज अ पूर्व अध्यक्षको हैसियतमा एनआरएन युकेमाथि अध्यक्ष आयो हाम्रै सदस्यले आज हाम्रो
बोलाए पनि नबोलाए पनि बोलाइएछ पूर्व अध्यक्ष खुलासा रे त यहाँको आईसीसी को यहाँ के हाम्रो सहयोगी चाहिँ आईसीसी को अध्यक्ष हुनु पनि यहाँ किन हुनुहुन्न नेपाल गएको बहाना किन पार्नु हुन्छ यहाँ आएर अगाडि आएर उहाँले किन आफ्नो चाहिँ प्रस्ताव उठाउनुहुन्न न भन्नुस् सही साथीहरुले यो कुरा चाहिँ बुझ्न जरुर छ त्यसकारण म यो यो कुरा गर्दै तपाईहरुलाई के छ भने अब चेन्जेस आवश्यक छ अब सिस्टम थिंकिंग आवश्यक छ अब एनआरएनए पनि संस्थाबाट हामी सञ्चालित हैन हामी नै एनआरएनए हामी नै व्यक्ति को पावर इम्पावरमेन्ट गर्न आवश्यक छ त्यसै कारणले अहिले तपाईलाई एनआरएनए मा के भइरहेको छ आईसीसी मा म तपाईलाई प्रश्न चाहन्छु यहाँ निर विनोद कोहरको टिमले तपाईहरुको अर्को विनोद कोहरको टिम भनेको एजीएम काठमाडौँ भएको छ अर्को चाहिँ एजीएम भएको छ ललितपुरमा त्यति दुईटा एजीएम भएको छ क्लियर तपाईको चाहिँ एनआरएनए काठमाडौँ र एनआरएनए ललितपुर छ अहिले हामीले देख्ने के हो एनआरएनए काठमाडौँ भनेको पहिलो एनआरएनए हो जुन चाहिँ परराष्ट्रको चिठी अनुसार वैधानिक तरिकाले भएको छ तर पोलिटिकल भागभन्दामा चाहिँ एनआरएनए दुई चाहिँ अर्को एजीएम दुई चाहिँ कान्ति के रे ललितपुरमा भएको छ त्यो चाहिँ एनआरएनए ललितपुर हो त्यो हामीले बुझ्ने पहिले चाहिँ के रे हाम्रो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ पाँचौँ र छैठौँ के भन्थ्यो नि त्यस्तो यस्तो हो यो पनि है त्यसकारण त्यहाँनिर के भएको छ भने विनोद कोहरको कार्य समितिले एजिएम संशोधन गर्दै आफ्नो कार्य समितिको सम्पूर्ण कुरा इलेक्टेड कार्य समितिलाई परराष्ट्रमा गएर बुझाइएको छ यदि त्यो क्वालिफाइड होइन भने परराष्ट्रले यो होइन किन भन्दैन किन भन्दैन ल भन्नुहोस् त्यो हो थाहा छ नि होइन भनेपछि के हुन्छ मुद्दामा जानुपर्छ अहिलेको एनआरएन बर्खास्त हुनुपर्छ फेरि तपाईँले भन्नुभएको एनआरएन बर्खास्तै हुनुपर्छ कि त्यसलाई विधान त त्यसलाई चाहिँ डिस्क्वालिफाई गर्न सक्नु पऱ्यो गर्ने ठाउँै छैन सम्पूर्ण कागज त्यहीँ छ है त्यस कारण त्यो एउटा कुरा छ अर्को कुरा चाहिँ के भयो भने यो अति भयो एनआरएनलाई सुधार्नु पऱ्यो भनेर फेरि हामीहरूले पनि ग्लोबल नेप्लिज डायस्पोरा भनेर रजिस्टर गरिसकेका छौँ त्यसलाई पनि संविधानमा तपाईँलाई एउटा मात्रै बनाउनु भन्ने छैन फेरि तपाईँ चाहिँ एक दुई दस पनि हुन सकिन्छ राम्रो कजमा एन्ड अफ द डे नेपाल र नेपालीको लागि मात्रै बन्ने हो र च्यारिटेबल संस्था जति पनि दर्ता गर्न सकिन्छ त्यस दर्ता भइसकेको छ त्यसलाई पनि त्यहाँ लगाएर चाहिँ स्टप गरिएको छ किन स्टप गरिएको छ किन चाहिँ राम्रो काम हुन लाग्यो भने त यहाँ फेरि राजनीति गरेर भागबन्धुमा लगाएर तिनले गरिखाने बाटो अथवा केही व्यक्तिहरू हाम्रा चाहिँ अग्रजै भन्नु पऱ्यो व्यापार गर्ने ठाउँ नहोला नि त प्रतिस्पर्धामा गएर हामीले जितिन्छ नि हामीले त राम्रो काम गरिन्छ पब्लिकको लागि हामीसँग मान्छेहरू आउँछन् त हामीसँग तब एनआरएनए बोली जन्मिन्छ नि त त्यस कारण एउटा कुरो त्यहाँ छ हेर्नुहोस् है त्यो पनि भइरहेछ अर्को चाहिँ तपाईँलाई मैले यहीँ लिएछु एनआरएनए ग्लोबल एनआरएनए फाउन्डेसन भनेर नेपाल सरकारले यहाँनिर चाहिँ प्रस्तुत रूपमा चाहिँ अर्को रजिस्टर हामी गरिसकेका छौँ यहाँ एक एनआरएनए होइन है फेरि एनआरएनए भनेको संस्था हो एनआरएनए भनेको के भनेको छ इन्डिभिजुअल व्यक्ति तपाईँ हामी सबैलाई चाहिँ साथ राख्ने एनआरएन भनेर अहिले चाहिँ रजिस्टर भएर अगाडि बढिसकेको छ त्यसकारण हामी यसको विषयमा हामी छलफलमा आउनेछौँ हामी कसरी अगाडि बढाउने कसरी यहीतिर विकृतिहरूलाई चाहिँ सुधारेर अब नआउने फेरि पनि सिस्टम थिङ्किङ कसरी लागू गरेर हाम्रो नेपालीको नागरिक र नेपाल गैरवासी नेपाली र नेपाल र नेपाली नेपालमा बस्ने नेपालीको समृद्धिको लागि कसरी अघि बढ्ने भन्ने कुरोमा सोचमा हामी अगाडि पनि बढ्दैछौँ अर्को कुरो पत्र पत्रिकाको कुरा आयो राजकुमारजी होइन शेष घटेज्यू यहाँ फुटाल्न आउनुभयो के आउनुभयो भन्ने कुरो सबैलाई निम्न दियो यो एनआरएनपट्टि कति माया रहेछ शेष गरेको उहाँ आउनुभयो त उहाँ यसको लागि आएको होइन उहाँ आफ्नो व्यापार गर्नलाई आफ्नो युनिभर्सिटी खोल्नको लागि उहाँ चाहिँ आफ्नो व्यवस्थाको लागि आउनुभएको थियो उहाँ आउने इच्छा पनि थिएन हामीले हिजो मात्रै थाहा पाइयो उहाँ आएको हामीले भनियो गएर भेटियो लुक्दा लुक्दै पनि हामी चाहिँ कहाँ लुक्न पाउनुहुन्छ तपाईँ भोलि यस्तो कार्यक्रम छ तपाईँ आउनुभयो भने त यहाँ त विभाजन गऱ्यो भनिदिन्छ तपाईँ आउनुपर्छ तपाईँलाई मन परोस् नपरोस् यो एनआरएनमा तपाईँ पूर्व अध्यक्ष भइसकेले सहयोग गर्नुपर्छ आउनै पर्छ भनेर हामीलाई लगाएर ल्याएको छ यहाँ त्यस कारण यहाँ यहाँ फुटाल्न होइन जुटाउन आएको सेल्फले यो एनआरएनलाई सपोर्ट गर्न आएको यहाँ
केही तत्त्वहरूले अघि भने आस्तै पैसा लगेर आफू लैजाने चोर्ने अनि उनीहरू चाहिँ ठुलो भन्न पनि अरे हामीले ताली बजाउनु पर्ने अरे हेर्नुहोस् उनीहरूले ताली बजाउनु पर्ने अरे अनि यहाँ आएर राम्रो काम गर्नेहरूलाई होइन म कुनै साथीको मैले विवाद नै गर्दिनँ कसैको सपोर्ट नै गर्दिनँ मैले जे देख्छु त्यही भन्दैछु साथीहरू है त्यस कारण शेष गणेशजीलाई म यहीँदेखि स्टेजदेखि सम्पूर्ण साथीहरूलाई उहाँलाई गरेको स्वागत तपाईँहरूले देख्नुभयो तपाईँलाई स्वागत गर्ने तपाईँहरूको इच्छा जाँगर साहस होइन तपाईँ त्यो शेष गणेशजीलाई दिनुभएको माया ममता शेष गणेशजी तपाईँले बिर्सिनुहुन्न यो एनआरएनलाई तपाईँले कहिले किन यो एनआरएनमा बसेर प्रत्येक इन्डिभिजुअल व्यक्तिको लागि हरेक एनआरएनको लागि तपाईँले चाहिँ जिन्दगीभरि काम गर्नुपर्छ किनकि यो तपाईँलाई पनि त्यति नै सहयोग ती पब्लिकले गरेको छ भन्दै मेरो आफ्नो दुई पनि यही जोगाउँदै जय एनआरएन थ्याङ्क यू धन्यवाद पूर्व अध्यक्ष श्री योगेन्द्र तपाईँको क्रममा फेरि